एउटा शान्त सुन्दर र समृद्ध गाउँको नाम थियो बन्दीपुर। सबैतिर खुशी आँसु र हरियालीले छाएको। तर एक दिन दुर्भाग्य यसरी प्रवेश गर्यो यस गाउँमा कि सारा खुसीहरू एक एक गरेर खोसिए। महामारीले घर गाउँ बस्ती सारा बर्बाद गर्यो। बन्दीपुरको ओठबाट सधैँ रहने मुस्कान खोसियो। प्रत्येक घरबाट कसै न कसैलाई कालले चुनेर लग्यो। उजाड उदास बन्न पुग्यो यो रमाइलो गाउँ। तर यी सबैसँग अनभिज्ञ भारतीय सेनामा कार्यरत सुबेदार जितमान आज आफ्नो गाउँ आफ्नो घर बन्दीपुर आएको छ। नमस्ते हजुर। नमस्ते। सामान म बोको हजुर। बोको। यहाँ त ताला मारेको छ। राम राम है गाउँलेहरू। होइन, हाम्रो दिदी बिना भान्जा भान्जी को नै देखेनन्। क्या बात छ? होइन है साहब, तपाईँले यहाँको केही खबर पाउनु भएको छैन? खबर कुन छ? खबर यहाँ गाउँमा महामारी फैलिएर सब सोत्तर भयो। के भन्ने जितमा, ठुलो आफत आइलाग्यो। पुरै गाउँलाई नै दशाले खेल्यो। खेमलालका बाउ आमा, मेरै जहान र छोरो शान्ते दमै, रुद्रे सुनवार, हर्कलाल, ठुलो बखतेको त पुरा परिवार नै स्वभाव। चक्रेको घरमा ऊ बाहेक सबै गए। ऊ बौला जस्तो भएको छ। दिउँसै जाँड खाएर हिँड्न थालेको छ, के भन्नु खोइ। र तेरा पनि के? मेरा दिदी भेना भान्जा भान्जी सबै सान नानी चाहिँ बाँचेकी छ। मुखियाले आफ्नै घरमा लगेर राखेका छन्। सान नानी मेरी भान्जी जितमान। ए जितमान, त कहिले आइस बाबै? नमस्ते मुखिया बा। नमस्ते। भर्खरै आउँदैछु, घर गएको थिए। उहाँ यो सब के भयो मुखिया बा? खै म के भनौँ बाबै, साह्रै ठुलो दशा लाग्यो। दैव रिसाए बाबै, दैव रिसाए। सारा गाउँ, सारा आफन्तहरू आफ्नै आँखा अगाडि एक एक गरेर गए। भयो बाबा,
अब नकुटाउनुस् त्यो घाउ जित मान्दै हुने हुनामी भइसके अब रोएर कोही फर्कदैन जित मान्दै जानेहरू त गए गए यी जो छन् हामीले यिनीहरूलाई नै हेर्नुपर्छ कति दिनको छुट्टी लिएर आएको छस् बाबै अब यहाँको सबै लेठो मिला यो केटीको बारेमा पनि सोच कहिले फर्कने विचार गरेको छस् कुन्नी अब म फर्किन्न बा यतै बस्छु गाउँमा खेतीबारी गर्छु फौजमा राजीनामा लेखेर पठाउँछु सब लोगले मलाई छोडिसके यो बच्ची जिन्दा छ म यसैकै परवरिश गर्छु बाकी उपरवाला छ जो गर्छ उसैले गर्छ गर्दैन केही गर्दैन केही गर्दैन त्यो भगवानले के हो त्यो भगवान के हो त्यो भगवान ढुङ्गा साला ढुङ्गा ओ चक्रे भाइ के हो यो दिउँसै फिटान भएन यसो रक्सी खानु भएन नि भगवान छ अरे कहाँ छस् हे भगवान कहाँ छस् छस् भने आइज आइज आज त म लाप्पा खेल्ने आइज सक्सेस सक्सेस भगवान आइज कहाँ छस् खै कहाँ छस् बडा भगवान छ अरे बडा भगवान छ अरे रक्षे गर्छ अरे गर्यो रक्षे यी गर्यो रक्षे साला फटा भगवान केही छैन सक्सेस भगवान लाप्पा खेल्न सारा गाउँ सोत्तर पारे मार्यो रक्षे गर्छ अरे यी गर्छ रक्षे साला छैन भने छैन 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 मामा अब हाम्रो आमा बुवा कहिले आउनुहुने आउँदैनन् सन्नानी अब उनीहरू कहिले पनि आउँदैनन् मामा हाम्रो गाउँमा डाक्टर बाबा उनीहरू मर्छन् मामा मलाई ठुलो भएपछि डाक्टर बनाउनु ल अनि मलाई अस्पताल पनि खोलिदिनु ल अनि यो गाउँमा म कसैलाई मर्न दिन्न हुन्छ सन्नानी हुन्छ तिमी ठुलो भएपछि म तिमीलाई डाक्टर बनाउँछु यो गाउँमा अस्पताल पनि खोलिदिन्छु त्यसपछि यहाँ कोही पनि मर्दैन कोही पनि नमस्ते है जितमान दाई नमस्ते दुलेमाई सर भान्जीको नुहाई धुवाई हुँदैछ लैसा माता त कहिले आउनुहोस् म पुछिदिन्छु आज शेखरको जन्मदिन यसो मन्दिरमा दर्शन गर्न जाउँ भनेर आएकी यसलाई पनि लिन आएकी मसँग जाने मन्दिर भरे तपाईँ पनि घरमा आउनुहोस् है कहिले आउनुहोस् कपडा म लगाइदिन्छु अब त गाउँमै बस्ने भए जितमान त्यसो भएपछि घर जमघर एउटी लायकी केटी खोजेर बिहे गर अब नै मुख्य भ म बिहे गर्दिन बिहे गर्दिन मतलब कहिले पनि बिहे गर्दैनस् गर्दिन मुख्य भ अब मेरो जिन्दगीको बस एक ही मकसद छ चाननीको बढाउनु बढाउनु कुछ बनाउनु त्यो त ठिक छ बाबै तर तेरो आफ्नो जिन्दगी मेरो जिन्दगी उसैलाई हेरेर बिच्छ मुख्य भ के कुरा गर्दैछस् जितमान त हेर बाबै त भनेको लोग्ने मान्छे घरको काम हेर्छस् कि बाहिर फेरको काम हेर्छस्
तैले बिहे गरिस भने तेरी दुलैले घर धान्ने थिए, सान नानीलाई पनि आमा हुन्थे। मुखिया बा, प्राय भनेको प्राय नै हुन्छ, फेरि कस्ती पर्छे पर्छे। सान नानी मेरो खानदानको एउटै निशानी हो, सानो पौधा छ, यसैले नै गोडमेल गर्छु। सुख दुःख जे आउँछ उसैसँग बाँड्छु। नमस्ते मुखिया बा। नमस्ते, यो के लिएर आउनुभयो? घरमा गौमाता ब्याएकी थिइन्, बाहुनीले सान नानीको लागि अलिकति बिगौती पठाइदिए कि। ए अनि खोइ त सान नानी जितमान अन्त कहाँ हुनु? मुखिया बा के घरमा सान बाबुसँग खेल्दै होली? मलाई रुनी मान्छे मन पर्दैन, रुने मान्छेलाई म आफ्नो साथी बनाउँदिन। नरौ न भन्या सान नानी, नरौ न, मलाई रुएको मन पर्दैन क्या। नरौ न, तिमीलाई मेरो भालु खेलाउन मन पर्छ कि। तिमी चुप लाग, म लिएर आउँछु ल। नरौ नरौ न त ल, अब नरौ, उसलाई सम्हालेर राख्नु ल, उसलाई माया गरेर राख्नु, उसलाई कहिले दुःख नदिनु ल। अब हाँस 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 हाँस। नमस्ते चक्री भाइ, आउ बस। पाञ्जीलाई पढाउँदै हुनुहुन्छ? अब के गर्नु, पढाउनु पर्छ, पढाउनु पढाउनै पर्छ। अनि कहाँबाट नि? यसै हल्लिँदै। अनि नानी यता आऊ। ल ल पापा खाऊ। सान नानी तिमीले मलाई चिन्यौ? चिनी? साँच्चै चिन्यौ? पक्का? पक्का। त्यसो भए चिनेको मान्छेलाई के गर्नुपर्छ? नमस्ते। स्याबास। सुभदार दाई, यो हाम्रो सान नानीलाई
धेरै पढाउनु पर्छ, धेरै पढाएर ठुलो मान्छे बनाउनु पर्छ यसलाई। हेरौ, आफूले त कोसिससम्म गर्ने हो, बाँकी उपरवालाका कमाल। फेरि उपरवाला भगवान्, दाइ केही गर्दैन भगवान्ले, भए पो गर्छ, ढुङ्गा हो ढुङ्गा साला। ओ चक्र भाइ, तिमीले त हर रोज रक्सी खाएर गाली गर्छौ भगवान्लाई। हेर, दारू खाएर बेहोसीमा गाली गर्नु ठिक छ, अहिले त फ्रेसमा छौ नि, गाली गर्नु त भएन नि भगवान्लाई। हेर्नुहोस् दाइ, यो भगवान् सगवान भनेको सब वाइहात हो, यो सोझा साझालाई झुक्याउनको लागि हो। अब मातिनु नमातिनु भन्ने कुरो हेर्नुहोस्, त्यो बेग्लै कुरा हो, तर यो मेरो विश्वास हो, ढुङ्गा भगवान् कहिले हुन सक्दैन। यदि भगवान् हुन सक्छ भनेदेखि मान्छे नै हुन्छ, जस्तो तपाईँ, तपाईँ भगवान् हुनुहुन्छ दाइ, यो सान नानीको लागि त तपाईँ साक्षात देउता हुनुहुन्छ। तिमी पनि लाउने सान नानी, ल तिमी पनि लाऊ भाग्यमानी। अब म जान्छु, ल राम्रोसँग जानु, पुगेपछि खबर गरिहाल्नु है। हस् बुवा। सान नानी, मैले तिमीलाई भनेको कुरा याद छ कि? खुब पढ्नु पर्छ है, पढेर डाक्टर हुनुपर्छ, हुने कि नहुने? गुड, ल बस है। हस् त जितमान दाई, हामी लाग्यौँ। हस् त। हस् त जितमान दाई। शेखर लाउ जाऊ है, यसलाई छुट्टिन पनि कति गाह्रो भएको। सानानी ल बस है। टाटा गर त सान बाबुलाई, टाटा। हे बालकु कलमा बाउले पढाए नन, होरा ये न जाने निले छु क माया सारा रा। बालकु कलमा बाउले पढाए, बालकु कलमा बाउले पढाए, न जाने निले छु क नजर वरिपरी हो तनि, हे मेरो माया कता छ माया सारा। अरूको माया नजर वरिपरि, अरूको माया नजर वरिपरि, मेरो माया कता छ थलमा म
मसिनाको भातलाई अनि के त कचौरीमा मासको दाल माया सरारा चाँदीको थालमा मसिनाको भातलाई चाँदीको थालमा मसिनाको भातलाई कचौरीमा मासको दाल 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 माया सरारा कचौरीमा मासको दाल माया सरारा पस्केर बेउली चुरिलाको हातले पस्केर बेउली चुरिलाको हातले कचौरीमा मासको दाल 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 माया सरारा कचौरीमा मासको दाल माया सरारा हे साथी भाइ सबको घरबार बनिसक्यो तिम्रो के हो त मेरो मात्रै बिग्रियो ताल माया सरारा साथी भाइ सबको घरबार बनिसक्यो साथी भाइ सबको घरबार बनिसक्यो मेरो मात्रै बिग्रियो ताल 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 माया सरारा मेरो मात्रै बिग्रियो ताल माया महादेव शिव शङ्कर शम्भु उमाकान्त हर त्रिपुरारे मृत्युञ्जय विषमध्वज सुनील गङ्गाधर मृद मदनारे हर शिव शङ्कर गिरि सम्बन्धी गङ्गाधर मिषम् रुद्रम् पशुपति मिषानाम् कलये काशीपुरीनाथम् जय शम्भो जय शम्भो। होइन मेरो लुगा कसले लग्यो कसले लग्यो मेरो लुगा भनेको हे भगवान्। होइन कसले लग्यो मेरो लुगा कसले लग्यो भने मेरो लुगा मलाई किन जिस्क्याएको म गोपिनी त होइन नि। हे प्रसाद हे पुजारी के हो किन यसरी नाङ्गे भुतुङ्गे भएर भ्याउ त उफ्रिया त फुत्रु फुत्रु उफ्रेर कराए। मेरो यहाँ लुगा चोरी हो यी जनेहरू देखेर मलाई पटक्कै मन पर्दैन मेरो लुगा तिनीहरूले लगे हो कि क्या हो चोरी भयो होला होला तेरै भगवान्ले चोर्यो होला कृष्ण लीला देखाएको चोर भगवान। ए चक्री तँ बतकु नवर जोडिया बोल्छु के गर्छ बोल्छु बोला नि तेरो भगवान्लाई सक्सेस सक्सेस बोला तेरो भगवान्लाई यहाँ बोला। ए पुजारी तेरो लुगा चोरी भयो त त बडा भगवान् छ भन्थिस् बोला तेरो भगवान्लाई लुगा खोटे भन् सक्सेस सक्दैनस् छैन भगवान् छैन अब यहीँ बसिराख नाङ्गै यसरी भगवान् श्री कृष्ण लाडिएर बोलेको सुनेर यशोदा माताको सम्पूर्ण क्रोध शान्त भयो र प्रेमले वशीभूत भएर उहाँले आफ्नो प्यारो पुत्रलाई काखमा लिनुभयो र मेरो कन्हैया भन्दै सहस्र चुम्बनको वर्षा गर्न थाल्नुभयो। यो देखेर नन्दरायको मात्र होइन श्री कृष्णको पोल सुनाउन आएका सारा ब्रिजवासीको आँखाबाट आँसु बग्न थाल्यो। त भक्तजन हो यो छ भगवान् श्री कृष्णको बाल लीला। उहाँका बाल लीलाहरू बाहिरबाट हेर्दा जति सांसारिक देखिए पनि वास्तवमा त्यसमा गुढ रहस्य लुकेको हुन्छ एउटा सन्देश दिएको हुन्छ। यस लीलाले पनि हामीलाई यही सन्देश दिएको छ कि आफ्ना सन्तानहरूको चञ्चल व्यवहारबाट माता पिता कहिल्यै क्रोधित हुँदैनन् बरु प्रसन्न हुन्छन्। हुँदैनन् अहा हुँदैन हुँदैनन् ए कुचे तैँले मेरो पढ्छु बुझ्नुस् क्या मैले त बुझे दिदी तैँले त हेर्नु न
तलाई केटाकेटी छस् लाछाम छैन तलाई बोबो जितमान त चुप लाग सान नानी त त एकदम राम्रो प्रवचन गर्दिरहेछस् कि कसो हो पुजारी बाजे हो मुखिया बा यस्तै हो भने यसले भोलिदेखि नै मेरो दानापानी हर्ली जस्तो छ म भोलिदेखि नै यसलाई मन्दिरमा लगेर कीर्तन गाउन लगाउँछु भगवान् म मान्दिन भगवान् कसको भगवान् मान्दिन भनेपछि मान्दिन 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 एक दुई तिन मान्दिन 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 कहिले भयो तँलाई भगवान् कहिले भयो एक तँ जस्तो भगवान् हाम्रो हाम्रो नेपालको उपन्यासकारहरू के अरे के साला के सुजु थापा के त्यो साला कलाकार के युधिर थापा अर्को के रमेश विकल अर्को के खनाल खनाल सरोज खनाल त्यो साला नौटङ्की के थापा श्रीधर खनाल ए त जस्ता भगवान् तिनीहरूले कति जन्माए जन्माए त साला के को भगवान् गढिया चक्री यता हुँदैछ अब यसले के उपद्रो गर्ने हो लौ मारियो त यतै पो आउँदैछ ए तेरो मन्दिर के छ के छ त्यही अच्छा त्यहाँ टिका त्यति होइन त मेरो घर आइज सारा मेरो घर पलङ ओछ्यान सिरक डस्ना सब छ सायद तेरो घर के छ ए त यो खान्छस् यो खान्छस् ए अरे बज्यो यो बुढेसकालमा पनि कति काम गर्नु पर्यो होला तपाईँलाई खोइ राख्नुहोस् म बोकिदिन्छु काम नगरेर के गर्नु त बा अरे यो बुढेसकालमा त काम नगरी घरै बसेर खाए पनि हुने नि अनि है ल हिँड्नु जाउँ भित्रबाट बुढा लिएर आउँछु अर्को बुढा पनि लिएर आउँछु बुढा समात्न बुढा समात्न ल बुढा समात ल ल तिमी चढ छिटो चढ छिटो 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 ए चुली भर्दै तिमी छिटो तल झरिहाल ल म तर्छु बुढा राम्रो समात बुढा भित्र लगाएर फाल्यौ बुढा भित्र फाल्यौ छिटो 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 तिमीहरू यहाँ बसिरहेको म सिसी पुऱ्याएर आउँछु के भनी त
चोर्ने उल्टो मेरो आचार चोरेर मलाई थर्काउने तलाई चोर्ने तलाई त्यसै कहाँ छोड्छु र म छ अनि काली बुढी चोर्ने अन्त काली बुढी भन्छ तर चोरेर खानु पर्यो भने खानु पर्यो भने आफै बनाएर खान्छु नि त्यो नकर्माउली बुढी के गरे के भयो किन झगडा गरे तिमीहरू यसै मलाई चोर दोसलाई जथाभाइ गाली गरी चोरलाई चोर्न भनेर के भनि त मेरो आचार चोरेर खाएपछि एकछिन एकछिन के भयो के भयो लक्ष्मी भर त के हुनु र मुखिया दा म घट्ट गएको थिएँ आमा च्याउला काट्न जानु भएको थियो त्यो बेला म घरमा कोही थिएन आइछ र अचार खाएर रित्तो सिसी फ्यालिदिन्छ गाउँघर जस्तो ठाउँमा यसो अचार मागेर खाएको भए म दिइहाल्थेँ त्यसरी रित्तो सिसी फ्याँक्नु पर्छ र यसरी अचार चोरेर त खानु भएन नि अनि राजा तिमी केही भन्छौ कसले मेरो कोठामा जुठो सिसी फालिदिएछ अचारको मैले त्यहाँ फालिदिएको यसको बादले परेछ त्यस्तै मसँग झगडा पो गर्न आउँछ ल कुरो बुझियो कसैले लक्ष्मीको घरमा अचारको सिसी देख्यो लक्ष्मीको हातै मिठो जे बनाए पनि मिठो बनाउँछे मन थाम्न नसकेपछि अचारको सिसी लग्यो खायो फालिदियो राणा घरमा आएपछि खाली सिसी देखि उसले पनि फालिदिए लक्ष्मीले कुरो बुझिन राधालाई चोर ठानी होइन त सान्नानी यति सानो कुरामा पनि झगडा गर्नुहुन्छ ल लक्ष्मी तिमी घर जाऊ राधा तिमी पनि भित्र जाऊ ल हिँड सान्नानी अचार मिठो थियो अघि खटमिठी है सहरबाट रमेशको चिठी आएको थियो शेखर डाक्टरी पढ्न अमेरिका जाने रे अब ऊ अमेरिका पठाउनुभन्दा अघि नि शेखरलाई यहाँ गाउँमा एकपटक पठाइदिनु भनिकन मैले चिठी लेखेर पठाएको छु बाबाले एकपटक नातिलाई हेर्न पाए हुन्थ्यो भनेर चिठी लेख्नु भएको रहेछ ठिकै त हो नि अब शेखर अमेरिका जान पनि चार पाँच महिना बाँकी छ फेरि गएपछि सात वर्ष फर्किने होइन अब यो समय गाउँमै गएर बसोस् हामी पनि जाउँ न एकपल्ट म कहाँ भ्याउँछु र जान फेरि दुवैजनाले क्लिनिक छाड्ने कुरा पनि त भएन नि यसो गर न तिमी शेखरलाई लिएर गाउँ जाऊ गाउँमै बस्न मन लाग्यो भने बस्नु बस्न मन लागेन भने शेखर गाउँमै बस्छ तिमी आउनु हुँदैन हुन्छ तर एकपटक शेखरलाई पनि त सोध्नु पर्यो शेखरलाई सोध्नै पर्दैन यार आजसम्म हामीले बनाएको प्रोग्राममा कहिले नआए भनेको छ राजा भन्छ बरु महिलाहरूलाई सोधौँ न महिलाहरूलाई के सोध्ने यो प्रोग्राम बनाएकै आरतीले हो तपाईँ हामीलाई कुनै आपत्ति छैन रह्यो मायाको कुरो शेखर गएपछि माया नजाने त कुरै भएन कि कसो माया एकदमै मेरो सिद्धान्त पनि यस्तै छ जातसँग चाँदनी देहसँग छाया जहाँ हुन्छ शेखर उही उसकी माया वाह भाई वाह क्या शायरी छ माय गॉड ओए यस्तो बोल्नु पर्छ प्रिन्स यता दामले उतो पर्छित वाह यो त शेरमाथि सवा शेर भयो यार वा आदा वा मुला हिजा होसियार आइपुग्नु भयो हाम्रो राजकुमार हाय हैन के भयो त्यस्तो के भयो नि यार आइदो बस र अब सुन हामी अब बम्बई घुम्न जाने भएका छौँ बम्बई कहिले यही हप्ता हामी सबैले तिन दिनभित्रमा आफू आफ्नो पैसा जम्मा गरिसक्नुपर्छ अच्छा को को जाँदैछौ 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 होइन मित्र जाँदैछौ तिमी पनि म सरी आरती म चाहिँ जाँदैछौ होइन जाँदैछु अन्तै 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 कहाँ गाउँ बन्दीपुर बन्दीपुर अनि कहिले फर्किने अहिले नफर्किने दुई तिन महिना उतै बस्ने हजुरबुवासँग म उताबाट फर्केपछि तिमीहरूलाई अमेरिका जाने खुसीमा एउटा शानदार पार्टी दिन्छु के भन्छ यो त्यसो नभन्न यार हाम्रो त प्रोग्रामै चौपट हुन्छ केही हुँदैन तिम्रो बिफर बम्बे जाओ म बिफर बन्दीपुर जान्छु म गए पनि अहिलेलाई बिफर बाय केही नहुने बाय माया अब त के गर्छ ए अब त बम्बे जान्छस् कि जान्नस् बम्बे कुन बम्बे आफू त गइन्छ बन्दीपुर बन्दीपुर त्यहाँ त्यहाँ मेरो मामा घर छ बोलाउनु भएको धेरै भइसक्यो यसपालि गएर दुई तिन महिना बसिन्छ आरती त्यो त पनि हिँड्न ल मसँग ओ माय गॉड बन्दीपुर
घर त बन्दीपुर के छ है सन्नानी तिम्रो मनको सुर टन्टडे चन्नानी मलाई नै भेट्न आए जस्तो छ नि मैया हैन म आफ्नै घर जान लागि भैया टन्टडे कसलाई भैया भने कि तैले तिमीलाई नै भनेको हेमन्त कजी क्या हो गुरु मैं तो भैया बनाएर गई नहीं लाउँछ के रे यसपालि भाई टीका में टीका हेर्दै जा इस केटीलाई धेरै चाँडै नै म भ्यान्टडन गर्दिन्छु सान्दनी हजुर कता जान लाग्यो कतै पनि होइन त्यसो भए वैद्य बाकुमा गएर मुख्य बाको औषधि लिएर र सुन यताउता अल्मलिने होइन नि अल्मलिन्न सिधै वैद्य बाकुमा जान्छु अनि मुख्य बाकुमा जान्छु अनि घर आउँछु जहिले पनि यस्तो गर्थे मैले हाने है ए तँले त सर अहिले लाग्छ त पनि यता सर मैले हाने म लाग्यो भने जान्दिन मैले हाने त म हेर्न घर बसेर नपढेर त खेल्न हिँड्दै भाउजू पनि छोड्दिन त धेरै नकरा सान्नानी यसलाई त म घर गएर ओखती गर्न जानेछ ओखती दिदी के नि मिस यहाँ हेर्नुहोस् न यो हिसाबै मिलेन हिसाब मिलेन कसरी त बस पन्चिया पन्ध्रको पाँच हातमा लायो एक निमिष अनि हजुर तेरी आमालाई भनिदिनु खुला गरी काठमाडौँ गएको छु भनेर है त अरे सान्नानी भाइलाई पढाइराखे कि राम्रो छ पढाए बा भनिरहनु पर्छ र पढाइहाल्छु नि निमेष म लागे आमालाई भनिदिनु नबिर्सिनु है पाँचौको बिस चारले बिसलाई पाँचचोटि भाग जान्छ माथि दुई दुईले दुईलाई ए भाइदेवा को ए म बाबु ए बा त भर्खर यताबाट बाहिर जानुभयो त पुजारी बा ए ला फुक्क मै ढिला भएछु बिहानै ओखती लिन आइज भन्नुभएको थियो ओखती ला अब के गर्ने ओखती निमिष त पढ्दै गर है म गइहाल्छु यसरी हस्याङ फस्याङ गरेर दौडे कि औषधि के को औषधि के भयो तँलाई मुखियालाई मुखियालाई चाहिँ के भयो नि कस्तो मुखिया भएको औषधि क्या ग्यास्ट्रिकको अम्लपित्त क्या अम्लपित्त अरे लाठी त त्यो औषधि लिन आए कि यतिखेर त्यो त अघि नै लगिसक्यो जितमानले नमस्ते भाइ तपाईँ पनि औषधि नै लिन आउनुभयो होला ल आउनुहोस् खुला गरेकासम्म जाउँ औषधि पनि दिउँला मलाई धेरै जिस्केको मन पर्दैन है ढ्यान्टडा तिमीसँग नजिस्के कोसँग जिस्कने त मेरी मखमली मैले तिमीलाई पहिले नै भनिसकेको छु हेमन्त काजी मसँग धेरै जिस्किने होइन फट्टा गरेको होइन गुण केसरी के गर्छेस् त फक्रिए कि यसरी छेस् कि तेरो सुगन्धले लठ्याइदिन्छ लोभ्याइदिन्छ मेरो सुगन्धले हो नि मेरी भुइँ चम्पा ये म फुल हो फुल फुल पनि ब्युटिफुल फुलको सुगन्ध त पाइरहेका छौ नि पाइरहेका छु मेरी सयपत्री तर टाढाबाट मात्र सुगन्ध पाएको छु बाहिरको पत्रमा मात्र भित्रको पत्र त अझै लालायित छ नि त्यसो भए
नजिक आउन चाहन्छौ? एकदम एकदम नजिक आउन चाहन्छु मेरो लाल। नै नजिक आउँदा त काँडाले गोच्छ काजी साहब। गोच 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 के मजा छ बर्फी र पेडामा हाय जो मजा छ कोदाको गेडामा हाय के गरिराखेछ सानानी केही होइन काका हाम्रो हेमन्त काजीलाई जङ्गली काँडा बिजेको रहेछ त्यही निकालिदिए कि काँडा बिजे हेमन्त काजी यो जङ्गली काँडा साह्रै विशालु हुन्छ है यसलाई त चाँडै निकाल्नु पर्छ ठिक छ मैले ननिकाले पनि वैद्य कहाँ गएर चाँडै निकाल्नु वैद्यलाई देखाउनु पर्दैन चक्रे दाई धीर तताएर डामेपछि ठिक हुन्छ तपाईँले ठिक भन्नुभयो हेमन्त काजी यति गरेर पनि बिस्मरेन भने मलाई भन्नुहोस् मसँग अर्को उपाय पनि छ उपाय पछि गर्दै गर्नु के हेमन्त काजी अहिले हिँड ठुला गरेका अब गाउँघरको बिहा यसो सघाउनु पर्दैन झन् त्यो बिहा गर्ने राधा त तेरै साथी हो जाउ काका म लागे है त हेमन्त काजी ओए Yeah.
मात्र औषधि अहिले खान दिइहाले हुन त हिजोकै औषधिले पनि यसलाई राम्रो भएको छ अब जितमान हजुर यो औषधि अनि यो पनि औषधि मिलाएर छ घण्टापछि यसलाई खान दिनु त्यसपछि त यो ठिक भइहाल्छ ठिक त हुनै पर्यो नि पर्सिसम्म यो ठिक नभई हुन्छ पर्सि शेखर र दुलाई पनि त आउँदै छन् नि भाग्यमानी भयस् नमस्ते बस त्यहाँ होइन यो कस्तो लाठे भएछ हौ ए श्याम हजुर यहीँ जो यो सामान भित्र लगेर राख नमस्ते सानो बाबु नमस्ते दिलेमै श्याम तेरो बाबुलाई कस्तो छ त अब ठिक छ हाम्रो सान बाबु अमेरिका जाने रे हजुर कहिले जाने चार पाँच महिनापछि जान्छु यो मार्च भयो सेप्टेम्बर भनेपछि छ महिना जति बाँकी छ एडमिसन हुनलाई त्यसपछि डक्टरै बनेर फिर्ने हजुर राम्रो अति राम्रो त्यहाँको ढोकाबाट चियाउने ए सान नानी हेर त यहाँ को आएको रहेछ के हो यो हाम्रो सान नानीलाई लाज पो लाग्दो रहेछ यहाँ आइज मेरो छेउमा आइज त ल यो त मसँग पनि लजाउँदो रहेछ तँलाई पनि लाज लाग्छ मसँग पनि यता आइज त यता आइज नमस्ते आन्टी नमस्ते हामीलाई चाहिँ नगर्ने नानी कस्तो बेसुधी यो ढोका पनि खुलेछ सबै लथालिङ्गै छोडेछ सानानी सानानी हेर साँझ परिसक्यो साँझमा सुत्नु हुँदैन बिरामी परिन्छ दुले मैसाबले तँलाई खोज्दै हुनुहुन्थ्यो काठमाडौँबाट के लिएर आएको छ अरे तँलाई खुदै दिने रे हिजो त लजाएर भागिहालिस् तँलाई केही दिनै पाइन तँलाई मैले अलिकति कपडा ल्याइदिएको थिएँ
यस्तो छ, हेर्तालाई राम्रो लाग्छ कि लाग्दैन? कस्तो छ हेर्ता? तपाईँले ल्याइदिएपछि राम्रो छ, असाध्यै राम्रो छ। लौ भन, एसएलसी पास गरेपछि के गर्छेस्? तैँले पढाइको बारेमा के सोचेकी छेस्? आइएससी गर्छु, डाक्टरी पढ्छु, अनि यो गाउँमा अस्पताल खोल्छु। आन्टी, फेरि म यो गाउँमा होइन महामारी फैलिन दिन्न। यो गाउँमा फेरि म जस्तै अर्को टोरी हुनुहुन्न। आन्टी, म त्यस्तो हुन दिन्न। म डक्टर बन्छु। बन्छेस्, म तँलाई डक्टर बनाउँछु। एसएलसीको रिजल्ट निस्किएपछि म सँगै तँलाई म सहर लिएर जान्छु। तँ मलाई साथी पनि बन्छेस्। लौ के भयो, लौ हेर्नु न पो थाली। आन्टी भाइ गयो, ऊ शेखर पनि आउँदैछ। के भयो मम्मी? अरे किन रोए कि सान नानी? ए रुन्ची, आँसु पुछ भनेको? हेर सान नानी, म तिमीलाई एउटा कुरा भन्ने छु, मलाई रोएको मन पर्दैन, पटक्कै पटक्कै मन पर्दैन। म रुने मान्छेलाई आफ्नो साथी बनाउन सक्दिनँ। अब तिमी रोयौ भने तिमी मेरो साथी हुन्नौ, तिमी मेरो साथी भएनौ भने मलाई कसले घुमाउँछ भन त? कसले घुमाउँछ है मम्मी? सरप्राइज, बिना खबर यो बन्दीपुर आउनु अगाडि कमसे कम केही खबर त गर्नु पर्थ्यो। केही छैन, ल ठिक छ। यो त नानीदेखि लागेको बानी। अनि दिदी बिनाजुलाई कस्तो? सबैजना आराम होइसिन्छ। अनि मेरो साथी आरती, आरती वहाँ मेरो दाजु हेमन्त। हेलो, हाय गैडा, हजुर सामानलाई भित्र लगेर राख। हस् हजुर। मामा माइजू कहाँ होइसिन्छ? बुवा मुवा भित्र होइसिन्छ, र तिमीहरू पनि भित्र गएर आराम गर्दै गर, म आइहाल्छु। आरती आइज जाऊ। त्यो महादेवीको मन्दिर हो। हामी सानो हुँदा मम्मीले हामीलाई त्यहाँ लिएर जानुभएको थियो अघि। तपाईँलाई सानोको सबै कुरा सम्झना छ? केही केही छ, केही बिर्से। के सम्झना छ? अरू त खास केही छैन, यति सम्झना छ कि म सानो छँदा यही गाउँमा बस्थेँ, यहीँ खेलेँ, यहीँ हुर्केँ। मेरो एउटा साथी थिए, केटी साथी, ऊ मेरो साथी, हामी सँगै खेल्थ्यौँ, सधैँ सँगै हिँड्थ्यौँ, एकछिन पनि छुट्टिन्थेनौँ। असाध्यै राम्री थिए, सधैँ सधैँ हेरिरहँ जस्तै। तर ऊ साह्रै रुन्ची थिए। रुन्ची? रुन्ची भनौँ कि पिन्ची, सानो सानो कुरामा रुन्थे, सधैँ मैले फकाउनु पर्थ्यो। हो त, एकपल्ट मैले आफूले खेल्ने भालु दिनु परेको थियो उसलाई फकाउन, सम्हालेर राख्नु भनेको थिएँ, सम्हाले कि सम्हालिन कुन्नी। सम्हाले कि छुसन बाबु, आफ्नो मुटुको प्रत्येक ढुकढुकीले सिहारेकी छु त्यसलाई। कतै केही त थिएन मैले माया गर्ने, त्यही एउटा निर्जीव खेलाउनलाई नै सम्पूर्ण माया दिएकी छु। Thank you.
बोलेरा मन मेरो राखना मिठो बोलेरा सन्नानी हसना मना खोलेरा मन मेरो राखना मिठो बोलेरा देउराली भन्ज्याङ चौतारी चेतीमा मायाले बोलाउने हो देउराली भन्ज्याङ चौतारी चेतीमा मायाले बोलाउने मनको पुरा सुटुका भन्दा लाजाले टोलाउने हो लाजाले भन्छस् माया पहिले ठिक भनेकी थिइस् आरती
म बन्दीपुर आएको निष्फल भयो। अब के गर्छु, अब के नै गर्न सक्छु र म सोच्छु। एउटा सपना देखेको थिएँ, त्यो पनि पुरा भएन। तेरो मनले मान्छ नमानेर के गर्ने, जब शेखर मेरो भाग्यमै छैन भने? भाग्यमा छ बहिनी, मलाई थाहा थिएन माया त शेखरलाई मन पराउँछ र उसैको लागि त बन्दीपुर आएकी होस् भने। खैर केही छैन, शेखर तेरो हुनेछ। मेरो? कतै? भाग्य कुरेर हुँदैन बहिनी, कर्म गर्नुपर्छ। त हेर्दै जा, म धेरै चाँडै नै त्यसलाई ट्यान्ट्यान गरिदिन्छु। को भन्छ मामा? के गरेको यो? बाप्रे, कस्तो धुवा! खाना पकाएको भान्जी, के गर्नु, भोग लाग्छ, खानु पर्छ, खानालाई पकाउनु पनि पर्छ। तपाईँले पकाउनु पर्छ, म छैन। अहिले त छेस, तर कहिलेसम्म आदत पनि त बनाउनु पर्यो। तलाई त जिमदारहरूले मसँग खोज्ने भइगए। म तलाई त सानो पो देख्थे हो, तँ त ठुली भइसकिछस्, पराईको नजर पनि लागिसकिछ। दुलैमै सबले भनेको लान्छन् रे तलाई, उतै सहरमा पढाउँछन् रे, डाक्टर बनाउँछन् रे, अनि यो गाउँमा अस्पताल पनि खोलिदिन्छन् रे। मलाई सोध्दै थिए, म के भन्नु, एउटा गरिब मामा हुन्छ भनिदिए। हेरि भान्जी, भाग्य धेरै लिएर आएकी रहेछस्। त्यत्रो सम्पत्ति, त्यत्रो खानदान, त्यस्ता अच्छा मानिसहरू, त रानी हुन्छेस, रानी। मामा, ल खाना पका, धुवाले मेरा आँखा साह्रै पोल्यो, पानी समेत निस्क्यो। मामा, भगवान भनेको साँच्चै नै रहेछ। छैन, कसले भनेको छ भगवान्? कसले भने? ए त भगवान्, के भगवान्? ढुङ्गा साला ढुङ्गा, ए त साला ढुङ्गालाई मैले विदेशमा लगेर बेच्याए साला, लाखौँ लाख डलर आउँथ्यो साला। तँलाई माफ भयो, आज एउटा चान्स दिए साला तँलाई, दस रुपियाँ दिएर भगवान्, वाह, दस रुपियाँ दिएर भगवान्, लाखौँ लाख डलर छोड्ने तँलाई एउटा चान्स। ल आज तेरो परीक्षा बोला, आजको परीक्षामा तँ पास भइस भनेदेखि तँ साँच्चीको भगवान्। भगवान् त मात्र होइन, तेरो त्यो साला पुजारी, खै पुजारी, ए पुजारी, ए पुजारी साला छैन, हे आज त छैनस् भनेदेखि त र तेरो त्यो पुजारी दुइटैले खान्छ मेरो पाक पाक लात। के सोचिया, फेरि आए यो जडिया, हे पशुपतिनाथ रक्षा गर प्रभु, रक्षा गर। दस रुपियाँ दिएर पुछ मैले, दस रुपियाँ दिएर पुछ मैले, अगाडि आउनु पर्यो, गर्नु पर्यो बात। ए तेरो त्यो पुजारी कहाँ छ भन् त? त्योसँग भेट्यो भने म त्यसलाई सिद्ध्यारै छोड्छु म। ए दस रुपियाँ दिएर पुछ मलाई भन् त, म त मान्दिन, ज्यान गयो मान्दिन। त्यस्तो दस रुपियाँ त, ए हाम्रो यो गाविस अध्यक्ष के अरे रवि भट्टराई,
बिहार के गृह मंत्री प्रधानमंत्री सह 10 रुपया मागे 50 रुपया दिन्छ के सोच्या तैले साले के सोच्या ए तेरे साले 10 रुपया दिएर पुग्छ मलाई हेर आफ्नो गाउँ आफै बनाऊ आफ्नो बगारी आफै भरौ साल मलाई 10 रुपियाँ कम छ ल अहिले छोड त्यो अस्ति 10 रुपियाँ कसले राखेर राखेको थाहा छ आज यदि त भगवान होस् भनेदेखि 20 रुपियाँले म आँखा चिम्म गरेर 10 गन्छु 10 गन्दा 20 आयो भने ठिक छ होइन भने फोरिन्छ मूर्ति सुर्ति त्यो पुजारीलाई त बनाइन्छ खरानी साल ल तयार है रेडी एक दुई तीन चार पाँच छ सात आठ नौ दस अचम्म 20 रुपियाँ अहिले कसले राख्छ यहाँ भगवान्ले छ कि क्या हो कस्तो कन्फ्युज गरे सर के हो के हो जे सक्यो आफूले एक बोतल पुगिहाल्यो तातो नै छाडो सन्नानी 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 माया गरेको यो एकान्त ठाउँमा शेखरलाई किनेर बसेको हो हामीसँग पनि गरौ न माया प्रीतिको कुरा
मैले तिमीलाई पहिले पनि भनिसकेँ, मलाई मान्छे रहेको मन पर्दैन। टुने मान्छेलाई म साथी बनाउँदिन। तिमी त झन् मेरो हुनेवाला जीवन साथी हो। आशा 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 ए आशा न हो यसरी अझै आशा अझै आशा अझै आशा अझै आशा अझै आशा चन्दनी चन्दनी के भयो चन्दनी चन्दनी हेर भगवान् म पहिला तिमीलाई मान्दिन थिएँ, हुन त अहिले पनि म तिमीलाई मान्दिन। त्यसो त तिमीले मलाई दुईचोटि पैसा दियौ, अब तिमीले दियो कि कसले दियो के थाहा, किनकि त्यस बेला आफू ठिक ठिक थियो। त्यसैले आज म एक थोपा पनि नखाइकन आएको छु। यदि तिमी साँच्चीकै भगवान् हौ भने मलाई एक बोतल दुधिया देऊ आज। बोतलै चाहिन्छ भन्ने छैन, टेवा टेवा छ नि त्यो दिए पुग्छ, 40 रुपियाँ बस। आज मजाले तिम्रो पैसाले पिइन्छ। आज कसैले मलाई झुक्क्याउन सक्दैन। फोडिन्छ मजाले फोडिन्छ आज मूर्ति सुर्ति। ल सुरु है, मैले आँखा चिम्ले, म 10 गन छु, 10 गन्दाखेरि 40 रुपियाँ त्यहाँ हुनुपर्छ, बुझ्यो? ल एक दुई तिन चार पाँच छ सात आठ नौ दस। दस बीस तीस चालीस पुरै 40 छ, क्या हो यो? रहेछ है भगवान्, भगवान् रहेछ, प्रमाणितै बोली। प्रभु आजसम्म जे जस्तो भयो प्रभु त्यो सब मेरो अज्ञानले भयो प्रभु, क्षमा पाऊ है प्रभु। लौ त प्रभु आज म लागे प्रभु, लौ त प्रभु आजलाई म हिँडे, तर भोलिलाई फेरि पैसा ठिक पारिराख्नु है प्रभु। यो मोराल त झनै फसादमा पो पार्यो बा, दिनौ उसलाई जान खानलाई 40 रुपियाँ ठिक पाए राख्नु रे। हे प्रभु म यो कस्तो फसादमा परे। पुजारी बा किन टोलाएर बस्नु भएको? सान्नानी त छोरी म त डुबे नि डुबे हो चुरलुम्मै डुबे, त्यो चक्रेले त मलाई बर्बादै बनाउने भयो। चक्रेले
भर्खर पैसा लिएर गएको थियो काई बसेर धोक्दै होला नि जडिया बजिया जान्छु भनेपछि के को धोका लिनु गयो होला फेरि पैसा दिए खाएपछि के पनि गर्नु पाइन्छ फेरि धोका लिनु पर्छ अगाडि पैसा दिइन्छ पत्तल खाइन्छ मजाले यहाँ पस्यो के गर्ने अरे यो भगवान भगवान को प्रसाद बुझ भगवान त हामी नै हो नि राक्षसहरूले प्रभुको अपमान गरे प्रभु म बर्बाद भए प्रभु म के गरौँ प्रभु म वृद्ध बालकको प्रभु रक्षा गरिहोस् प्रभु रक्षा गरिहोस् प्रभु प्रभु हे भौजी तेरो यो रवाब उतै लाहोरमा दिनु यहाँ होइन नारायण जा बोतलले ओके गुरु तपाईँ त मलाई माया गर्नु हुँदो रहेछ ठिकै त हो नि म तिमीलाई माया गर्छु एकछिन पखाइ मेरो हेरौँ लभ मी नट लभ मी ला मेरो त लभ मी नटमा सिद्धियो ठिकै त हो नि के रे तिमी मलाई माया गरिदिनु गर्छु तर मैले भन्दा बढी अरू कसैले गर्छ अरू कसैले गर्छ अरू कसले गर्छ बनाउनु भनेको हेर तिमीलाई मेरो कसम के हेर्नुहोस् सन बाबु मैले तपाईँलाई पहिले पनि भनिसकेकी छु कसम खानु भनेको अविश्वास गर्नु हो के तपाईँ मलाई अविश्वास गर्नुहुन्छ गर्दिन तर तिमीले पनि त भनिनौ नि त के तिमीले भन्दा बढ्ता मलाई अरू कसले माया गर्छ भन्यो भन न माया दिदीले के हो सन बाबु मलाई थाहा छ माया दिदीले तपाईँलाई असाध्यै माया गर्नुहुन्छ मार दिन्छु अनि माया मेरो साथी हो अनि म तिमी तिमी साथी भन्दा अलि माथि हेलो
होइन को बोले आयो यो म बोले गणेश गणेश ओहो प्रभु स्वयं चमत्कारै भयो प्रभु चमत्कार भइसकेको छैन बस चमत्कार त अब हुनेवाला छ हो प्रभु धन्य भाग्य मेरो अब त्यो चमत्कार हेर्न पाइने भयो तर प्रभु यो ठाउँमा त हजुरको बुवा बस्नुहुन्थ्यो नि शिवजी उहाँ खोइ उहाँ कैलाश जानुभएको छ यहाँ एउटा जड्याले उपद्रव गरेर मेरो बुवालाई साह्रै दुःख दिएछ त्यसकारण उहाँ कैलाश जानुभएको छ त्यसैले उहाँले यस स्थान छोडेर जानुभयो अब म केही दिनको लागि यहाँ बस्दैछु र त्यस जड्यालाई सजाय दिँदैछु ए मनुवा कहाँ चिन्नु प्रभु मैले अहिलेसम्म जिन्दगीमा एक थोपै खाएको छैन कहाँ चिन्नु खाने कुरा गरेर तैले मेरो चित्त प्रसन्न गरिस् मलाई साह्रै भोक लागेको छ जा 108 लड्डु लिएर आइज 108 लड्डु घाटी दुख्छ है
केही पनि हुन केही पनि स्यावस पहिले पहिले पनि यस्तो हुन्थ्यो हुन्थ्यो तीन चार बार यस्तो भइसक्यो कोही बात सुन्नै होइन दिनभर धूपमा दुगुण छ सताउनु छ खानुको केही ठिकानै छैन हैरान पार्छ यसले मलाई हेर्नुहोस् त कति कमजोर भइसक्यो अब यो उमेरमा यसले नदौडे हामी बुढाबुढीहरूले दौड्ने त जितवान दाई यसपटक म आफूसँगै सानलाललाई पनि सहर लिएर जान्छु उता डाक्टर साहबले पनि यसलाई हेर्नुहुन्छ त्यसपछि औषधि पनि गराउँला हुन्न अब म के भन्नु तपाईँहरू मुख्य अब तपाईँ जे भन्नुहुन्छ म त भन्छु यसलाई लिएर तिमीहरू चाँडै काठमाडौँ जा मैले भनेको होइन सुषमा रिपोर्टले भन्दैछ ब्लड एक्जामिनेसनको रिजल्ट पनि त्यही छ सान नानीलाई लिक्विमिया भएको छ त्यो पनि एडभान्स सान नानी कुनै पनि बेला ऊ मर्न सक्छ सुषमा तिमी स्वयं पनि त एउटा डाक्टर हो वास्तविकतालाई स्वीकार सुषमा डाक्टर हुनुको साथसाथै एउटी आमा पनि त हो शेखर शेखरलाई यो कुरा कसरी भन्ने भन्नै पर्छ सुषमा नभने हुँदैन अब उसले सान नानीलाई बिर्सनुपर्छ वर्षक अब ऊ यहाँ नबस अमेरिका जाओ उतै बस होइन ड्याडी म अमेरिका जान्न यही बस्छु सान नानीसँग सान नानीसँग के कुरा गर्दैछ छोरा त म ठिक कुरा गर्दैछु ड्याडी म सान नानीलाई माया गर्छु असाध्यै माया गर्छु तर त्योभन्दा पनि बढी माया मलाई सान नानीले गर्छ ऊ मलाई यति माया गर्छ कि म भन्नै सक्दिनँ कति ऊ त मसँग जन्म जन्म बिताउन चाहन्छ तपाईँहरू भन्दै हुनुहुन्छ यो जन्मको केही महिना जुन उसले भोग्न बाँकी छ त्यसमा म उसलाई एक्लै छाड्दियो हुँदैन ड्याडी हुँदैन शेखर हो ड्याडी हो त्यस्तो कुनै चिज छैन जुन मैले चाहे होला र नपाएको हुँ
आजसम्म मैले जे पाके तपाईहरुले त्यही दिनुभयो। आज म तपाईहरुसँग अन्तिम चीज माग्दैछु। ड्याडी मम्मी मेरी सान नानीको जति जीवन बाँकी छ त्यो उसले सम्पूर्ण सुखका साथ प्राप्त पाओस्। उसलाई यो थाहा नहोस् कि ऊ मर्दैछ। यति मात्र थाहा होस् कि ऊ सुखी छ। सबैले उसलाई माया गर्छन्। बस त्यति गरिदिनुहोस्। म फेरि तपाईँहरूसँग कहिले केही माग्दिन। बाबु सनललाई कुनै कुराको कमी हुन दिँदैनौ। छोरा बाबु शिवा, आज तपाईँले कमालै गरिस्। यतिको मिठो खाना त मैले आजसम्म खाएकै थिइनँ। ल आज चाहिँ तैँले बक्सिस पाउने। बक्सिस पाउने भनेको त राम्रै कुरा हो हजुर, तर खाना चाहिँ मैले बनाएकै होइन। खाना आज सान नानीले बनाएकी। के सान नानीले? सान नानीलाई किन काम गर्न दिएको? मैले तिमीहरूलाई सान नानी याँ छोरी किन डेडी मबाट केही गल्ती भयो? केही तिमीबाट ठुलो गल्ती भयो र आइन्दा यस्तो गल्ती नगर्नु। अबदेखि तिमी किचनमा नपस्नु बुझ्यौ। मैले जीवनमा यस्तो मिठो खाना पाएको खुसियालीमा म तिमीलाई एउटा बक्सिस दिन्छु। त्यो के बक्सिस भने नि, तिमी ऊ त्यो लम्फूलाई लिएर बजार घुम्न जानु। सान नानी एउटा कुरा सोधु, नढाटी भन्ने हो? सोध न। मलाई के भएको छ? किन के भएको छ र? ठिकै त छौ तिमी? होइन म ठिक छैन। म ठिक भएको भए ड्याडीले मलाई किन काम गर्न दिनु हुँदैन? मम्मीले पनि सधैँ आराम गर भन्नुहुन्छ। डाक्टरले मेरो चेक गरिरहन्छ, मेरो रगत लिइरहन्छ। किन किन किनकि तिम्रो औषधि भइरहेछ सान नानी, जनरल चेकअप भइरहेछ। तिमीलाई चक्कर आइरहन्छ, तिमी कमजोर भएकी छौ भनेर ड्याडी मम्मीले तिमीलाई आराम गर्नु भन्नुभएको। अरू त खास केही छैन। साँच्ची साँच्ची मेरो कसम, म क्रिया खान्न सान नानी। क्रिया खानु भनेको अविश्वास गर्नु हो। तिमी मलाई अविश्वास गर्छौ? फोन आयो उठाउँछौ? पर्दैन, शिवले उठाइहाल्छ नि। डाक्टर रमेश तपाईँ एकछिन तलसम्म आउनुहोस् न।
सॉरी डॉक्टर रमेश, विधि को विडम्बना ये रहे कसई को कहीं लगे अब हार्डली एक दुई महीना मात्र डॉक्टर किशोर शेखर डॉक्टर साहब इट्स ओके 3 वर्ष अब नरौ सुषमा रोएर केही हुँदैन तिमी आफै कमजोर भयो भने कसरी सम्हाल्छौ छोरा यो बेला त झन् डरो पो हुनुपर्छ प्लिज सम्हाल आफूलाई कसरी सम्हाले कसरी सम्हाले त्यो बच्ची जम्मा जम्मा 17 वर्ष कि भइदियो त्यसले संसार के देखेछ के भोगेकी छ त्यसले त्यो पढ्दैछ जम्मा जम्मा दुई चार दिन को पाहुना हो त्यो ईश्वर की रे यति निर्दय भएको ईश्वर की रे यति निर्दय भएको यो कसमा के भयो तिमीलाई जितमान अब त हामी सम्धी हुने भयो नि बाबै साँच्चै भन्छस् भने म अब अलिकति पनि कुर्नेवाला छैन हेर दुलैहरू सहरबाट आउन बित्तिकै पहिलो लगनमै शेखरको बिहे गरिदिएर सान नानीलाई लैजान्छु है म त
जितमान के भो जितमान सन्नानी रमेश बाबू के भो जितमान दाई मामा मलाई केही पनि भएको छैन अलिकति कमजोर मात्रै हो जाऊ भित्र आराम गर्नलाई बुवा मामा कस्ती थियो त्यो सान्नानी कस्ती भए अनुहारमा एक थुपा पनि रगत नभए जस्तो सहरमा तीन चार पटक चक्कर आयो रे डाक्टरले कुनै रोगै पत्ता लाउन सकेन रे डाक्टरले रोग त किन पत्ता लाउन सक्थेन र खै भनौँ भने के भनौँ यहाँ कुरा अर्कै छ जस्तो छ मुखियाको छोरा बुहारीले केही कुरा लुकाए जस्तो लाग्छ मलाई हाम्री सान्नानीलाई पक्कै कुनै कडा रोग लागेको हुनुपर्छ ए जमदार फाल्तु फाल्तु कुरा नगर है त्यहाँ हाम्री सान नानीलाई के पनि भएको छैन बर्ता कुरा गर्छ सन्नानी के भयो सन्नानी के होइन मामा भित्र बस्दा बस्दा झर्को लागेर होइन तलाई भएको चाहिँ के हो केही नै होइन मामा खालि थकै लाग्छ थकाइ अनि सर म डाक्टरले के भन्नु केही पनि होइन कमजोरले मात्रै हो औषधि पनि दिएको छ कमजोर त साह्रै कमजोर भएको छ चेहरामा खुन पनि नभए जस्तो डाक्टरले भिटामिन त दिएछ छ जा भित्र जा बाहिर नबस् हावामा बस्न ठिक हुँदैन हेर तेरो आँखा पनि रसेछ साह्रै गलिसकिस् जस्तो म केदारेकोमा गएर मुर्गा लिएर आउँछु र तलाई सुरुवा बनाएर खुवाउँछु जा भित्र गएर बस श्याबास Thank you.
किन रोएकी? के भो? यहाँ किन आएकी? मामा, म यही सुन्छु? यहाँ? तपाईंसँग लाठी नराम्रो सपना देखेर डराइस कि के भो? लस सुत बोलन भएको छ एकदम जरुरी काम छ रे छिट्टै गइहाल्नुस् रे म गए दिदी मलाई सान्नानीले बोलाउन पठाए कि किन होला तपाईँलाई एउटा कुरा भन्नु थियो त्यसैले बोलाए कि मलाई सन्चो भएन नत्र म आफै आउँथे तिमी मलाई भेट्न आउनु वा म तिमीलाई भेट्न आउनुले के फरक पार्छ सान्नानी भन के कुरा हो तपाईँ काठमाडौँ फर्कदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ त्यसैले काठमाडौँ नगइदिनुहोस् भन्नको लागि बोलाए कि दिदी तपाईँ यही गाउँमै बसिदिनुहोस् न प्लिज काठमाडौँ नजाउँ गाउँमै बस्छौँ किन सान्नानी किनकि तपाईँ सानबाबुसँग काठमाडौँ फर्किनुपर्छ उहाँलाई सम्हाल्नुपर्छ सानबाबु शेखर शेखरलाई मैले तिम्रो कुरा बुझिनँ सानानी शेखरसँग मैले उसँग मेरो के सम्बन्ध छ र छ दिदी मलाई थाहा छ तपाईँ सानबाबुलाई माया गर्नुहुन्छ अब तपाईँले सानबाबुलाई साथ दिनुपर्छ दिदी जीवनभरिलाई साथ दिनुपर्छ मैले शेखरलाई जीवनभर साथ दिने सानानी तिमी यो के भन्दैछौ शेखरसँग त तिम्रो पो जीवनभरको सम्बन्ध छ तर मसँग जीवन छैन दिदी म जाँदैछु चाँडै नै तपाईँहरू सबैसँग विदा भएर कहिल्यै नफर्कने गरी सानानी हो दिदी अहिले तपाईँले मेरो जुन अवस्था देखिरहनु भएको छ त्यो कमजोरी वा अरू कुनै रोगको कारणले होइन मलाई मर्ने बेत लागेको छ ब्लड क्यान्सर सान्नानी म आज भोलिमै मर्दैछु दिदी तिमी दिदी तपाईँको आँखा रसाउँदैछ नरुनु होला बिन्ती नरुनु होला दिदी भोलि म मरेपछि पनि नरुनु होला सानबाबुलाई पाँच छ रहेको मन पर्दैन दिदी मेरो तपाईँसँग बिन्ती छ सानबाबुलाई मन पर्ने कुरो कहिले नगर्दैनु होला नरोदिनुहोस् दिदी भगवान् मैले तिमीलाई साह्रै दुःख दिएँ अब कहिले दुःख दिन्न भगवान् के पनि माग्दिन कान समात्छु यी बरु तिमीले दिएको यो सबै पैसा सबै पैसा फिर्ता गर्छु प्रभु यो 10 रुपियाँ यो 20 रुपियाँ
यो दस बीस तीस चालीस यो बड़ी यो पनि तिमी नै राख प्रभु तर एउटा मेरो बिन्ती सुनिदेऊ हाम्रो सान नानीलाई केही नहोस् त्यो बिचारी आफै टुरी छ त्यो भएन भने त यो गाउँै सारा टुर हुन्छ प्रभु हामी सब टुर हुन्छौँ भगवान् बिन्ती छ त्यो सान नानीलाई केही नहोस् प्रभु केही नहोस् त्यो बच्चीलाई तपाईँ डाक्टर भएपछि त यो गाउँ कति सुखी हुन्थ्यो होला कि किन म डाक्टर हुँदैमा त्यस्तो के भइहाल्छ सानानी किन हुँदैन यो गाउँमा अस्पताल भन्छ औषधि आउँछ अनि कोही पनि त बिरामी भएर मर्दैनन् सानानी होइन सान बाबु हो सानानी हो म डाक्टर भएपछि यही गाउँमा आउँछु अस्पताल खोल्छु र यो गाउँको मान्छेहरूको सेवा गर्छु यो गाउँ अस्पताल मेरो एकमात्र सपना हो तपाईँले त्यो सपना पुरा गरिदिनु पर्छ है आमा आउनुभयो आउनुहोस् आउनुहोस् यहीँ रहेछ मेरी बाजी बस्नुहोस् होइन नानी हात हेर्नु त तपाईँ गएर अलिकति अक्षता अलिकति धुप अलिकति खुर्सानी एउटा कुचो र अलिकति धुपोरमा आगो लिएर आउनुहोस् त होइन यो यो के गर्न लाग्नुभएको तपाईँहरूले सान बाबु यसलाई पक्कै के लागेको हुनुपर्छ त्यसैले मैले झाँक्रीलाई यहाँ लिएर आएको उहाँले पोखेर लागो झारिदिनुहुन्छ डाको यो झाँक्री दाई एकछिन यता आउनुहोस् त सानो कुरा छ एकैछिन आउनुहोस् झाँक्री दाई तपाईँ त यही गाउँको हो हामी तपाईँकै अगाडि जन्म्यौँ हुर्क्यौँ अझ सान्नानी त तपाईँकी छोरी जस्ती छे उसलाई धुवाले असाध्य गाह्रो पार्छ ठुलो कष्ट हुन्छ सहरमा डाक्टरले पनि निको पार्न नसकेको रोग हो यो रोगको यो रोगको कुनै औषधि हुँदैन अब तपाईँलाई आफ्नै कर्ममाथि विश्वास छ भने फुक्नुहोस् म केही भन्दिनँ तपाईँको कुराले चित्त बुझे बाबु के भयो झाँक्री भाइ अब मैले के गर्ने हेर्नु चितमान दाई यो लागेछ केही पनि होइन मैले झारफुक गरेर पनि हुनेवाला केही छैन त्यसैले म जान्छु बरु बाबु एउटा कुरा भनौँ कि भन्नुहोस् न के कुरा हो हेर्नुहोस् बाबु हुन त तपाईँहरू पढे लेखेको मान्छे यस्तो कुरामा पत्यार नलाग्ला तर हामी मान्छौँ हेर्नुहोस् बाबु एकचोटि छर्दी बार आएको जल ल्याएर सान्नानलाई खानिदिनुहोस् र भाकल गर्नुहोस् जस्तै बिगार भए पनि महादेवीले हर्छ छर्दी बार है हो सन बाबु साक्षात भगवती शेखर होइन खै कता ऊ हेर्नुहोस् त तर पुगिसक्यो जहाँ गए पनि जाओस् फर्केर यही बाटो नै आउनेछ त्योसँग मेरो पुरानो हिसाब किताब चुक्ता गर्नु छ त्यसैले त्यसलाई त्यहीँ जङ्गलमै ट्यान ट्यान गर्नुपर्छ Thank you.
सन्नानी, सन्नानी, नाती सन्नानी, नाती ना सन्नानी, तुम क्यों हो देना सन्नानी, सन्नानी, गरबा, मामा, तुम क्यों हो देना नहीं के बोल ची हो ना तीनो मामा मामा चू नहीं मामा तीनो तेरे सुनो भानो तेरे सुनो भानो ना तले के हो देनो के भगवान ये के भाई मामा सान मामा सान बाबा आंधे चल सान नहीं ना तीनो नाती ना सन्नानी सन बाबू आई आल चल नाती ना सन्नानी रक्षी हो कि क्या हो तीन पाने हेरे हेमन सान्नानी जीवन मृत्यु को दो साधना थी उनले कैंसर छ सबले आस मारी सके यो छाब्दी बारे को जल खुवाउन पाए ठीक हुन्छ कि भनेर लिएर आएको मलाई जान देऊ यो छाब्दी बारे को जल यो खाए सान्नानी बच्चे हो यो जल त यहाँबाट लादैनस् र त पनि यहाँबाट जादैनस् सान्नानी उता तडपी तडपी मर्ने छ र यता त मर्ने छ हाम्रो हातबाट त्यसपछि तेरो प्रेम कहानी ट्रेजेडीमा अन्त हुनेछ दुखान्त पेन्टोरे